नमस्कार। एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष बिके थापा। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनमा सिङ्गो गठबन्धन एक भएर जाने भएको छ। अब चुनावी गठबन्धन मात्रै होइन, केन्द्रदेखि तल्लो तहसम्मै गठबन्धनबीच चुनावी तालमेल हुने पक्की वातावरण बनेको छ। गठबन्धन कस्तो बन्नेछ भन्ने विषयमा आज हामी विस्तृत चर्चा गर्न गइरहेका छौँ। यसअघि गठबन्धन बन्ला या नबन्ला भन्ने दुधारको अवस्था थियो। त्यही दुधारकै अवस्थामा दलहरू अगाडि बढिरहेका थिए। तर चुनावी तालमेल होला कि नहोला भन्ने अवस्थाकै बीच आज मात्रै गठबन्धनले सहमति जुटाएको छ। अब केन्द्रदेखि तल्लो तहसम्मै कडा मजबुतीका साथ गठबन्धन बन्ने पक्की वातावरण बनेको छ। यति बेला प्रधानमन्त्री शेरबहादुर देउबाको दृढ आत्मविश्वासका कारण गठबन्धन केन्द्रको निर्णय अनुसार नै तल्लो तहसम्म त्यसले प्रभाव जमाउने भन्ने खालको निर्णय यति बेला भएको छ। यसअघि गठबन्धन बन्ला कि नबन्ला भन्ने खालका अनेक आशंका थिए, तर प्रधानमन्त्री देउबाको दृढ आकांक्षाका अघि कसैको केही चल्न सकेन। फलत अहिले चाहिँ सत्ता गठबन्धनमा आबद्ध 5 दलबीच चुनावी तालमेलसहित निर्वाचनमा जाने सहमति भएको छ। मङ्गलबार मात्रै सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली कङ्ग्रेसले आवश्यकता र अवस्थाका आधारमा चुनावी तालमेल गर्ने निर्णय गरेको थियो। जुन निर्णयलाई सकारात्मक रूपमै लिए पनि गठबन्धनका दलहरू उत्साहित थिएनन्। तर बिहिबारको गठबन्धन बैठकमा घनीभूत छलफल भएपछि प्रधानमन्त्री देउबाले भनिदिए, गठबन्धन अझै मजबुत भएर जान्छ। कहिलेकाहीँ अप्ठ्यारा सप्ठ्यारा आउँछन्, मिलाएर जानुपर्छ। अप्ठ्यारा आए भन्दैमा भाग्ने कुरा हुँदैन, देउबाले भनेका थिए। देउबाले यति भनिसकेपछि गठबन्धनमाथि शङ्का गर्ने ठाउँ रहेन। अनि काङ्ग्रेसको आवश्यकताका आधारमा तालमेल गर्ने विषय पनि अब च्याप्टर क्लोजको अवस्थामा प्रवेश गरेको छ। तर देउबा, प्रचण्ड वा माधवले माथिबाट भन्दैमा तल्लो तहमा गठबन्धनको सम्भावना होला त, अथवा सम्भावना छ भने कुन तरिकाबाट गठबन्धन चुनावी तालमेलमा जान्छ? आजको एबिसी चेक यसमै केन्द्रित रहेको छ। प्रसङ्गको सुरुवाती प्रधानमन्त्री शेरबहादुर देउबाको भनाइबाट गरौँ। प्रधानमन्त्री देउबा र सत्ता गठबन्धनमा आबद्ध 5 दलका नेताहरूबीच आज बिहानै बालुवाटारमा चुनावी तालमेलका विषयमा घनीभूत छलफल भयो। काङ्ग्रेसको आवश्यकताका आधारमा चुनावी तालमेलमा जाने विषयमाथि गठबन्धनमा आबद्ध अन्य दलले प्रश्न उठाए। काङ्ग्रेसले चाहेका स्थानमा मात्रै तालमेल हुने त होइन, यो कस्तो तालमेल हो भन्ने सवाल उठाएपछि प्रधानमन्त्री देउबाले गठबन्धनमा आबद्ध अन्य 4 दललाई आश्वस्त पार्दै मजबुत गठबन्धनका साथ चुनावी तालमेलमा जाने बताए। त्यस लगत्तै एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउबाले भनिदिए, गठबन्धन हुन्छ, अझै एकताबद्ध भएर चुनावमा जान्छौँ। यसका लागि नेपाली कङ्ग्रेस समेत एक ढिक्का भएको देउबाको भनाइ छ। आफूलाई सहयोग गरेका दललाई यतिकै नछोड्ने देउबाले बताएका छन्। फलत यति बेला चुनावी तालमेलसहित 5 दल आगामी वैशाख 30 मा हुन गइरहेको स्थानीय तहको निर्वाचनमा होमिने पक्की वातावरण बनेको छ। त्यसको अगाडि हामी प्रधानमन्त्री शेरबहादुर देउबाले गठबन्धनका विषयमा कस्तो खालको अभिव्यक्ति दिए त्यो सुन्दैछौँ। गठबन्धनको कुरा उठेको छ। हाम्रो पार्टीले गठबन्धनलाई सँगै लाने निर्णय गरेको छ। यसमा दुई मत छैन। हाम्रो पार्टीले कुनै पनि हालमा जो गठबन्धन भएको छ, वास्तवमा भनेको सबै अरू पार्टीका नेताहरूले सहयोगमा प्रयास गरेका छैन। कुनै पनि हालमा चाहिँ उहाँको जो सहयोग गर्नु अझ बढी हामी एकताबद्ध रूपमा अगाडि बढाउनेछौँ। गठबन्धन हाम्रो अगाडि बढ्नेछ भन्ने विश्वास ल्याउन चाहन्छु। शान्तिमा कहीँ अप्ठ्यारालाई फुकाउने मिलाउने काम त राजनीतिको हो। अप्ठ्यारोलाई चाहिँ भाग्ने त होइन नि। त्यसै कारणले अप्ठ्यारोलाई स्वागत गरेर हामी अगाडि बढ्छौँ। चिन्ता गर्ने कुरा छैन। प्रधानमन्त्री देउबाले यति भनेपछि अब चुनावी तालमेलको अलमलमा रहेका अन्य दल समेत ढुक्क बनेका छन्। देउबाको बोली फुटेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सबैभन्दा धेरै हाइसुक्क भएको छ। किनकि यसअघि नेपाली कङ्ग्रेसभित्रको मतभेदले उनीहरूलाई तनाव पर्नुसम्म परेको थियो। कङ्ग्रेसभित्र सभापति देउबा इतरको शेखर कोइराला पक्षले चुनावी तालमेल गर्नै नहुने मत राख्दै आएको थियो, जुन अहिले पनि कायमै देखिन्छ। तथापि देउबाले आवश्यकताको आधारमा भन्ने शब्दको प्रयोग गर्दै विरोधी पक्षलाई मिलाउने काम गरेका थिए। अब आवश्यकताका आधारमा भन्ने शब्दको औचित्य त समाप्त भएको छ, तर स्थानीय स्तरमै चुनावी तालमेलको निर्णय गर्ने अधिकार दिने भनिएपछि शेखर पक्षले समेत सार्वजनिक विरोध जनाएको छैन। फलत यसअघिदेखि नै तालमेलका लागि प्रधानमन्त्री देउबासँग हार गुहार गरिरहेका प्रचण्ड सहितका नेताहरू अब ढुक्क अवस्थामा प्रवेश गरेका छन्। उनीहरू चुनावी तालमेल हुने विषयमा प्रधानमन्त्री देउबासँग
यसअघि हार गुहार जुन हिसाबले गरेका थिए, अब काङ्ग्रेसले या त प्रधानमन्त्री देउबाले गठबन्धनमा अझै एकताबद्ध मजबुत ढङ्गबाट अगाडि बढ्ने भनिसकेपछि उनीहरू ढुक्क अवस्थामा छन्। गठबन्धन एउटा सन्दर्भमा जन्मिएको हो। हामीले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन भनेर बनाएका छौँ। अब निर्वाचन अगाडि छ र गठबन्धन चाहिँ हामी गठबन्धनकै रूपमा जाने भन्नेतिर नै हामी प्रष्टै छौँ। नेपाली काङ्ग्रेसको कार्यसमितिले के गर्ला भन्ने थियो, कार्यसमितिको पनि करिब करिब गठबन्धनलाई कायम राखेर जाने भन्ने भइसकेपछि त्यसमा कुनै दुविधा हामीभित्र छैन। हामी मिलेर नै जान्छौँ र आउने निर्वाचनलाई हामीले शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष रूपले सम्पन्न होस् र परिणामले राजनीतिक स्थायित्वलाई, राष्ट्रिय एकतालाई प्रवर्धन गर्न मद्दत गरोस् भन्नेतिर नै हाम्रो छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले गठबन्धनका बीचमा चुनावी तालमेल गर्ने निर्णय गरिसकेपछि उनले हार्दिक धन्यवाद भन्दै उनलाई काङ्ग्रेसलाई धेरैचोटि धन्यवाद दिएका छन्। यस्तै खालको अवस्था नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पनि छ। यति बेला चाहिँ तल्लो तहसम्मै चुनावी गठबन्धन गर्दै जाने या त तालमेल गर्दै जाने विषयमा चाहिँ मुख्य प्रश्न भनेको अब तल्लो तहमा कसरी चुनावी तालमेल हुन्छ भन्ने विषय छ। किनकि गठबन्धनका दलहरूबीच यतिसम्म विश्वास तुलिएको छ कि एकले अर्को पार्टीलाई मत दिने सम्भावनामाथि नै आशंका गरिएको छ। नेपाली काङ्ग्रेसभित्र शेखर कोइराला, धनराज गुरुङ र गगन थापा लगायतका नेताहरूले त काङ्ग्रेसका कार्यकर्ताहरूले अरू पार्टीलाई भोट नै नहाल्ने दाबी गरेका छन्। तर यसका लागि समेत संयन्त्र बन्ने भएपछि गठबन्धनभित्र हुने अन्तर्घात रोकिने विश्वास गरिएको छ। निर्वाचनका लागि 5 दलीय गठबन्धनले 3 तहमा संयन्त्र निर्माण गर्नेछ। यो संयन्त्रले 5 दलका प्रतिनिधिहरू आबद्ध गराउनेछ र त्यो गठबन्धनमा आबद्ध 5 दलीय संयन्त्रबीच गठबन्धनमा आबद्ध 5 दलबीच एउटा संयन्त्र बन्नेछ। त्यो संयन्त्र मार्फत प्रदेश, जिल्ला र पालिका स्तरमा छुट्टा छुट्टै संयन्त्र बन्नेछन् र त्यसले स्थानीय स्तरको अवस्थालाई अध्ययन गरेर केन्द्रमा प्रतिवेदन पठाउनेछ। यसका लागि यी संयन्त्रलाई चैत 22 सम्मको समय दिइएको छ। संयन्त्रले सम्बन्धित ठाउँमा 5 दलीय गठबन्धनको अवस्थाबारे प्रतिवेदन बनाउनेछ र त्यो प्रतिवेदन चैत 22 सम्म केन्द्रलाई पठाउने निधो या त निर्णय यति बेला चाहिँ सत्ता गठबन्धनले गरेको छ। त्यसका निमित्त प्रदेश स्तरीय आफ्ना आफ्ना दलहरूका जुन प्रमुखहरू छन् उहाँहरूको एउटा समिति बन्छ। त्यसले प्रदेश स्तरीय काम प्रारम्भ गर्छ। त्यस्तै गरेर जिल्ला स्तरमा जिल्ला स्तरीय प्रमुखहरूको एउटा समिति बन्छ र त्यो समितिले आफ्नो काम प्रारम्भ गर्छ। त्यस्तै गरेर गाउँपालिका स्तरीयमा गाउँपालिकाका प्रमुखहरूको एउटा संयन्त्र बन्छ र त्यसले काम गरेर 22 गते भित्रमा आफ्नो प्रदेश, जिल्ला र गाउँपालिकामा 5 दलको अवस्था कस्तो छ त्यसको बारेमा केन्द्रलाई विस्तृत रूपले आफ्नो प्रतिवेदन पेश गर्दछ र समग्रमा भन्दाखेरि हामी वैशाख 30 गते सम्पन्न हुने निर्वाचनमा 5 दलीय गठबन्धन एक ठाउँमा उभिएर जसरी अस्ति राष्ट्रिय सभामा हामीले चाहिँ चुनाव लड्यौँ त्यसरी नै हामीले चुनाव लड्ने चाहिँ निर्णय भएको छ। 3 तहमा बन्ने यो संयन्त्रले स्थानीय तहमा कुन पार्टीको अवस्था कस्तो छ भनेर अध्ययन गर्नेछ। पार्टीहरूको अवस्था हेरेपछि मात्रै कहाँ कुन पार्टीका उम्मेदवार उठाउने भन्ने निर्णय समेत यही संयन्त्रले गर्नेछ। तर महानगरपालिकाको हकमा भने केन्द्रबाटै टिकट टुङ्गो लगाउने तयारी गरिएको छ। यति भएपछि तालमेल भए पनि म माओवादीलाई भोट हाल्दिन, म काङ्ग्रेसलाई भोट हाल्दिन भनेर बसिरहेका नेता कार्यकर्ता भने सङ्कटमा परेका छन्। किनकि कुनै खाले तालमेल विरोधी गतिविधि चलाए वा त्यसलाई यही संयन्त्रले कारबाही गर्नेसम्मको सिफारिस गर्ने या त त्यसले चाहिँ कारबाही गर्नेसम्मको तयारी चाहिँ यति बेला सत्ता गठबन्धनमा भइरहेको छ। गठबन्धन विरोधी या त तालमेल विरोधी गतिविधि गर्ने या त पार्टीभित्रै या त तालमेलभित्रै गठबन्धनभित्रै अन्तर्घात गर्ने व्यक्तिहरूलाई चाहिँ त्यो संयन्त्रले सिफारिस गर्ने र गठबन्धनभित्रै चाहिँ त्यो सिफारिस भइसकेपछि पार्टीलाई त्यसलाई कारबाही गर्ने भन्नेसम्मको तयारी यति बेला गरिएको छ। यो निर्णयपछि अब सत्ता गठबन्धन बाहेकका अन्य दलसँग चुनावी तालमेलको ढोका समेत बन्द भएको छ।
यसअघि नेपाली कङ्ग्रेसका केही नेताहरूले गठबन्धन मात्रै नभएर गठबन्धनभित्रका दलहरू मात्रै नभएर आवश्यकताको आधारमा या त आवश्यकता देखिएको खण्डमा एमालेसँग पनि तालमेल हुन सक्ने बताएका थिए। तर अहिले गठबन्धनमा देखिएको समझदारीले अन्य दलसँग तालमेलको ढोका बन्द गरेको हो। गठबन्धन यति शक्तिशाली बनेको छ कि नेकपा एमाले निकै दबावमा पर्ने देखिन्छ। 5 दलले घेराबन्दी गरेर धेरै ठाउँमा निर्वाचन हराउन सक्ने सम्मको खालको सम्भावना अधिक छ। तर 5 दलीय गठबन्धनलाई एमाले टेर पुच्छर समेत लगाएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले त कुनै पार्टीले एमालेसँग प्रतिस्पर्धा गर्ने नचिताए हुन्छ भनेर सार्वजनिक रूपमै चेतावनी दिएका छन्। नेकपा एमाले क्विन्टलको ढक जस्तो हो। 5 वटा गठबन्धन भनेको 1-1 किलोका ढक जस्तो हो। त्यो 5 वटाको गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ। त्यसकारण गठबन्धन गर्न जरुरी छ। उहाँहरूले बुझेको यतिसम्म ठिक छ, गठबन्धन नगरी एमालेसँग लड्न सकिँदैन भन्ने बुझेको ठिक छ। गठबन्धन गर्नै पर्छ, उहाँहरूले गठबन्धन गरेरै आउनुपर्छ। अब 5 वटा भयो भने बच्चासँग निहुरिएर कता लडाइँ गर्ने? निहुरिएर लडाइँ गर्नुपर्छ। त्यसकारण त्यो भन्दा उनीहरू एउटाको काँधमा अर्को, अर्काको काँधमा अर्को सक्छन् भन्ने चढुन। यो त गठबन्धन गर्छौँ भनेका हुन्, गठबन्धन सजिलो छैन। लोभी पापीहरूको गठबन्धन कति गाह्रो होला विचार गर्नुहोस् त। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो गठबन्धन लोभी पापीहरू मिलेर बनेको हो, यसले कुनै खालको परिणाम दिँदैन, गठबन्धन गर्छौँ त भनेका छन् तर गठबन्धन गर्न सजिलो छैन भनेर अभिव्यक्ति दिएका छन्। उनले आफू 5 किलोको आफू चाहिँ क्विन्टलको ढक भएको तर 1-1 किलो मिलेर बनेका 1-1 किलोका ढकहरूले आफूलाई चाहिँ चुनौती दिन नसक्ने वा त आफूलाई निर्वाचनमा पराजित गर्न नसक्ने भन्नेसम्मको अभिव्यक्ति दिइरहेका छन्। उनले मूलतः सत्ता गठबन्धन या त गठबन्धन बीच चुनावी तालमेल भएर गए पनि एमालेसँग कुनै पनि दलले प्रतिस्पर्धा गर्न नसक्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो भनाई यति बेला चाहिँ हामीले सुनिसकेपछि उनको भनाईमा जुन खालको दम्ब देखिएको छ त्यो बोलीमा मात्रै हो कि या त त्यो खालको जनलहर स्थानीय स्तरसम्मै छ जसले गर्दाखेरि एमाले अध्यक्ष ओलीलाई यो खालको जोस दिएको छ। उनी 5 दल विरुद्ध एक्लै गठबन्धन गरेर अगाडि बढ्नका लागि तयार छन् भन्ने विषयमा चाहिँ यति बेला आम चासोका साथ यो विषयलाई हेरिएको छ। मूलतः यति बेला चाहिँ गत निर्वाचनमा पहिलो बनेको नेकपा एमालेलाई भित्तामा पुर्याउनका लागि या त पत्ता साफ नै बनाउनका लागि सत्ता गठबन्धनमा आबद्ध 5 दलले चुनावी तालमेल गरेका छन्। उनीहरूको उद्देश्य भनेको मुख्यतः एमाले अध्यक्ष केपी शर्मा ओलीलाई यो निर्वाचनमा हारको स्वाद चखाउनु हो। उनीहरूले यो निर्वाचनमा केपी ओलीलाई हराउनका लागि जुनसुकै सम्मको अवस्थामा आफूले तालमेल गर्न सक्ने या त जुनसुकै कदम पनि चाल्न सक्ने खालको अवस्था यति बेला देखिएको छ। उनीहरूले चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीको रबाब जुन खालले पछिल्लो समय बढेको छ, उनले चाहिँ सत्ता गठबन्धनमा आबद्ध 5 दललाई कुनै पनि हैसियत नभएका दलहरू भन्ने हिसाबले अभिव्यक्ति दिइरहेका छन्। त्यसको लागि या त जुन खालको यसअघि कदमहरू चालिए र नेकपा एमालेकै अध्यक्ष केपी शर्मा ओलीका विरुद्ध सरकार परिवर्तनदेखि सत्ता गठबन्धनका विषयमा जुन खालको अवस्था निम्तिएको थियो त्यही अवस्थामा उनले चाहिँ यति बेला चाहिँ एमाले सबैभन्दा ठुलो पार्टी हो र त्यो पार्टीलाई चाहिँ कसैले पनि प्रतिस्पर्धा गर्न सक्दैन, कुनै पनि दलको ताकत छैन भन्ने हिसाबले बोलिरहेका छन्। मूलतः गत निर्वाचनमा पहिलो बनेको एमालेलाई भित्तामा पुर्याउन मात्रै होइन, पत्ता साप्ने बनाउनका लागि गठबन्धनमा आबद्ध 5 दलहरू एक भएका छन्। केन्द्र प्रदेश हुँदै स्थानीय तहमा समेत अब एमालेको प्रतिनिधित्व शून्य अवस्थामा झार्नका लागि उनीहरूले भर मगदुर प्रयास गरिरहेको जस्तो देखिन्छ। यसको दबाब नेकपा एमालेलाई थेगी नसक्नु हुने विश्लेषण समेत भइरहेका छन्। यस्तो अवस्थामा एमालेले चुनाव जित्नका लागि कस्तो खाले नीति अख्तियार गर्ला यो चाहिँ अहिले सबैभन्दा बढी चासोका साथ हेरिएको छ। एमालेले 5 दल विरुद्ध कुन खालको रणनीति बढाएर अगाडि चल्छ र चुनावमा जित्न सक्ने खालको अवस्था ल्याउँछ यो विषयमा पनि छलफल भइरहेको छ। नेकपा एमालेका नेताहरू भने सजिलै चुनाव जित्ने दाबी गरिरहेका छन्। नेकपा एमालेका नेता शेरबहादुर तामाङको यो भनाइ हेरौँ। दल बनाउने, आफ्नो म्यानिफेस्टो बोक्ने, चुलो किन पकाउनु पर्यो? त्यसो भए एउटै दल बन्यो भने त होइन, दल चाहिँ दर्ता गर्ने, मेरो पार्टी भन्ने, तल कार्यकर्तालाई मेहनत गरेर पार्टी बनाउनु नि लाउने,
अनि चुनाव लड्ने बेलामा गठबन्धन गरेर चुनाव लड्ने भन्ने जुन संस्कृति हामीले विकास गऱ्यौँ, यसले चाहिँ के हुन्छ भने मुलुकमा बिस्तारै दुई दलीय एउटा ध्रुवमा चाहिँ विभाजित हुन्छ। अब मुलुक यो तर्फ अगाडि बढ्यो, यो सकारात्मक कुरा हो। र अब कतिपय अहिले काङ्ग्रेससँग गठबन्धनमा हामी चुनाव लड्छौँ भन्ने, अब आफूलाई वामपन्थी हुँ भन्ने दलहरू पनि बिस्तारै काङ्ग्रेसकरण भए पनि केही फरक पर्दैन। एउटा काङ्ग्रेस पार्टीभित्रको काङ्ग्रेस पार्टीको चाहिँ सदस्यता लिए पनि केही फरक पर्दैन। तर जहाँसम्म गठबन्धन चाहिँ जुन महागठबन्धन भन्ने जस्तो कुरा गरिरहेछन् र यसले चाहिँ एमालेलाई के मनोविज्ञान भयो र जनतालाई पनि के मनोविज्ञान भयो भन्दा एमालेसँग त आखिर नसक्ने रहेछ भन्ने नै उहाँहरूको रिपोर्ट रहेछ। र फेरि प्रधानमन्त्रीले त सुरक्षाको चाहिँ रिपोर्ट लिन्छ फेरि, होइन, सिआइबीको रिपोर्ट लिन्छ होला, होइन, आफ्नो सुरक्षा अङ्गहरूको रिपोर्ट लिन्छ र सुरक्षा अङ्गहरूको रिपोर्ट पनि एमाले एक्लै लड्दै एमाले जित्छ भन्ने नै क्यालकुलेसन गयो। त्यही क्यालकुलेसन गएको कारणले उहाँले चाहिँ केन्द्रीय कमिटीको बैठकमा आफ्नो प्रस्ताव राखेर यो गठबन्धनको प्रस्ताव चाहिँ पारित गराउनु भएको छ। त्यसो हुँदा हामीले मनोविज्ञानमा के सजिलो भयो भन्दा अब एमालेसँग नसक्ने नै रिपोर्ट चाहिँ उहाँहरूले तयार गरेर छ। त्यसैले अब हामी त पहिलादेखि नै प्रिपेयर्ड छौँ कि गठबन्धन सहित आउँछ भने पनि चुनाव लड्नलाई हामीले कुनै गाह्रो छैन, हामी चुनाव लड्छौँ। त्यो एमाले केही गर्नै पर्दैन, जनताले बचाउँछन्, जनता एमालेको साथमा छ र एमालेलाई जनताले बचाउँछन् र जनताप्रति एमालेको विश्वास छ, जनताको पनि एमालेप्रतिको अटुट विश्वास छ। त्यो विश्वासले हामी पुनः निर्वाचित हुन्छौँ, जित्छौँ र गठबन्धन महाबनोस् कि के बनोस् हामीलाई त्यसले कुनै फरक पर्दैन। पाँच दलीय गठबन्धन एक ठाउँमा उभिए पनि नेकपा एमालेका नेताहरूको आत्मविश्वास हेर्दा उनीहरू 5 दल विरुद्ध चुनाव जितेर आउँछन् भन्नेसम्मको अभिव्यक्तिहरू उनीहरूले दिइरहेका छन्। त्यो खालको आत्मविश्वास उनीहरूमा देखिएको छ। तर यति बेला सत्ता गठबन्धनमा बद्ध 5 दल बीच चुनावी तालमेल त भएको छ, त्यो तालमेल चाहिँ निर्वाचनसम्मै कायम रहन्छ कि या त त्योभन्दा अगाडि नै फेरि गठबन्धनमा केही खटपट सुरु हुन्छ भन्ने लगायतका विषयहरू पनि यति बेला चाहिँ आम चासो र चर्चामा छन्। तर यति बेला चाहिँ अब प्रधानमन्त्री शेरबहादुर देउबा लगायतका शीर्षस्थ नेतृत्वहरू चाहिँ चुनावी तालमेलमै अगाडि होमिसकेपछि अब चुनावी गठबन्धनका विषयमा या त तालमेलका विषयमा धेरै शङ्का गर्ने ठाउँहरू रहेन। तर अब मूल प्रश्न भनेको यति बेला चुनावमा गइसकेपछि गठबन्धनमै आबद्ध दलहरूले एउटा पार्टीले अर्को पार्टीलाई मत दिने सम्भावना रहन्छ कि रहँदैन, किनकि उनीहरूको विचार सिद्धान्त लगायतका कुराहरू फरक फरक छन्। यसरी चाहिँ विगत केही समय एक भएका दलहरू चुनावमा गएरै नेता कार्यकर्ताहरूले फरक पार्टीलाई मत दिन सक्ने खालको अवस्था रहन्छ कि रहँदैन, यो गठबन्धनका विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग राजनैतिक विश्लेषक नरेन्द्रजङ पिट्टर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई एबिसी चेकमा। धन्यवाद। अब 5 दल बीच गठबन्धन हुँदै चुनावी तालमेलसम्म सँगसँगै जाने निर्णय भएको छ, तपाईँ के देख्नुहुन्छ? अहिले चाहिँ जुन खालको अविश्वास गठबन्धन बीच चुलिएको थियो त्यो मत्तर हुँदै अहिलेसम्म चुनावी तालमेलसम्म आइपुगेको छ। अब नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले माओवादीलाई या त माओवादीका नेता कार्यकर्ताहरूले नेपाली कङ्ग्रेसलाई मत दिने सम्भावना कतिको देख्नुहुन्छ? पहिलो कुरा तपाईँको प्रश्नको विषयमा अलिकति पृष्ठभूमिमा जाउँ। के भनेदेखि केन्द्रीय आदेशबाट स्थानीय नेतृत्वहरूले स्थानीय जनताहरूले मतहरूको ब्रोडकास्ट गर्दैनन्। स्थानीय सीमा, समस्या, आशा, अपेक्षा राजनीतिक अभिभावकहरू र राजनीतिलाई सामाजिकीकरण गर्ने नेतृत्वहरूलाई जनमतले सबैभन्दा ठुलो कुरा लान्छ र केन्द्रीय नेतृत्वको आदेश नै सबै स्थानीय तहमा निर्वाचितमा हुँदैन। एक। दोस्रो कुरा, हिजोका बेलामा नोट गर्नुपर्ने स्थिति के छ भने संयुक्त हुँदाखेरि वाम दलहरू संयुक्त हुँदाखेरि पनि एमाले र माओवादी संयुक्त हुँदाखेरि 100 मतदेखि लिएर 2000 मतसम्मको विभाजनमा 500 वटा सिटहरू यताउता भएका छन्। त्यसो हुँदाखेरि जिताउने भन्दा नि हराउनमा सबैभन्दा ठुलो प्रयास हुनेछ। 2। तेस्रो कुरा, काठमाडौँ लगायतका ठुला सहरहरूमा 5 वर्षमा कुन दलले के गर्यो भनेर जनताका बिचमा नाङ्गो तरिकाले आफ्नै आँखाले नेताको चस्मा नलगाइकन, पार्टीको चस्मा नलगाइकन स्थानीय तहबाट सबैले देखिसकेर गाउँ गाउँमा सिंहदरा भ्रष्टाचारमा लिएर गयो। त्यसलाई चाहिँ कसरी कुन नेताले कुन पार्टीले के गरे भनेपछि ती वाङवाङतिर छ्याङछ्याङती छन्। 3। चौथो कुरा, आज मन्त्री र सांसदहरू पनि
गाविसका अध्यक्ष र नगरपालिकाका मेयर बन्नको लागि जुन उत्साहित भइरहेका छन् त्यसको पछाडिको मनोविज्ञान के छ? साँच्चै नै त्यहाँको सेवा, मानवीय विकास अथवा त्यहाँका के विषयले उनीहरूलाई इन्ट्रेस्ट गरेका छन् कि रातो कलम लगाएर जुन क्लेप्टोक्रेसी अथवा सिंहदरबार गाउँ र नगरमा त गएको छ, त्यो भ्रष्टाचार लिएर गएको छ, त्यसलाई नै इच्छुक भएर गएका छन्। हिजोका नेता कार्यकर्ताहरू जुन मेयर बनेका छन् र गाविस अध्यक्ष बनेका छन्, वार्ड अध्यक्ष बनेका छन्, उनीहरूको भूमिका के रह्यो भन्ने कुरा पनि सबैको बिचमा छर्लङ्गै छ। जस्तो अब सर त्यो विषयमा चाहिँ अब जनताले एउटा प्रसङ्ग राखिसकेपछि अरू तपाईँले सोध्नुहोस्। र यहाँ अबको चुनाव जित्नको लागि मात्रै नभइकन हराउनको लागि पनि उम्मेदवारीहरू हुनुहुन्छ। त्यसलाई राजनीतिक पार्टीहरूले कसरी म्यानेजहरू गर्छन् यो चाहिँ गठबन्धनदेखि लिएर अरू सबैलाई पनि सरोकार राख्छ। भन्नुहोस्। अब जस्तो सर एउटै पार्टीभित्र त अन्तर्घातहरू हुने, बागी उम्मेदवारहरू पढ्ने लगायतका विषयहरू निर्वाचनमा हामीले देख्दै भोग्दै आएको विषय हो। अहिले 5 दलहरू बीच नै तालमेल भएर जाँदाखेरि ती पार्टीहरू भित्रै अन्तर्घात नहोला भन्न सकिने सम्भावना त रहेन नि, होइन? होइन, सबैभन्दा ठुलो कुरा डर जसलाई कि भएकै कारणले गर्दाखेरि एमाले भर्सेस अर्को गठबन्धन, एमाले पनि खोजिरहेको गठबन्धनहरू जो कि हिजोका भ्रष्ट अथवा बहिष्कृतहरू अन्य पार्टीबाट आफूबाट जो सम्भावित उम्मेदवार बन्न नसक्नेहरू जो मानिसहरूलाई विभिन्न ठाउँमा लिएर आइरहेको एकातर्फ एमाले छ, अर्कातर्फबाट 5 दलबाट आदेशबाट नयाँ तरिकाले जानुपर्छ भन्ने किसिमका दुईटै पार्टीमा भएको राजनीति छ। एकले अर्कासँग भएछ, भय देखाएर डर देखाएर आफ्नो जनमत लिन सक्ने जुन मनोविज्ञान छ, जो कि स्थानीय चुनावमा सबभन्दा ठुलो प्रभावित यही नै भएको डर जुन औजार जो छ, हतियार छ, त्यही नै प्रयोग गरेर जनमतलाई आफ्नो पक्षमा लिने प्रयत्न हुनेछ। अब जस्तो सर भागबण्डाकै विषयमा कुराकानी गर्नु पर्दाखेरि चुनावी तालमेल त भयो, अब भागबण्डा लगायतका विषयहरू त फेरि गठबन्धनभित्रै मिल्नका लागि या त त्यसलाई मिलाउन त त्यसको व्यवस्थापन गर्न त यो त एकदम फेरि जटिलको विषय भयो नि त। यो त एकदम जटिल विषय भयो। यो विषयमा चाहिँ दलहरूले मिलाउन सक्छ। सिद्धान्तको राजनीति, सुविधाको राजनीति भइसकेपछि पार्टीको आदेश र व्हिपलाई कसैले पनि स्वीकार गर्दैन। सबै पार्टीमा एमालेदेखि लिएर गठबन्धनका शक्तिहरूमा पनि आफ्नो लागि आफै भित्रका शक्तिहरू शत्रु बनिरहेको अवस्थामा अन्तर्घात भनेको नेपाली राजनीतिको सबैभन्दा महत्त्वपूर्ण छ। त्यसको लागि आधार भनेको सिद्धान्त, आदर्श, मूल्य, मान्यता पार्टी र गठबन्धनमा नभइसकेपछि त्यो त स्वाभाविक तरिकाले राजनीतिक एउटा अभ्यास र एउटा चरित्र नै विकास भएका बेला अन्तर्घात त स्वाभाविक हुन सक्छ। यसलाई त यो नयाँ चिज त बन्न सक्छ भन्ने किसिमको कल्पनै गर्न सकिँदैन। यो त स्वाभाविक रूपबाट र सामान्य तरिकाले बुझ्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ एमालेको भूमिका वा त एमालेको अवस्था कस्तो होला, यसलाई चाहिँ कसरी विश्लेषण गरिरहनु भएको छ? सबैभन्दा ठुलो कुरा जैविक एमालेलाई आगन्तुक एमाले अथवा जेनेटिक एमालेलाई, जसले कि योग्यता, क्षमता, दक्षताका आधारमा, खुन र पसिनाका आधारमा तत्कालीन मालेदेखि एमालेसम्म बनाउन सक्ने कार्यकर्ताहरू पृष्ठभागमा भए, अहिले जुन आगन्तुक बसाइ सरेर आएका, जो बाक्लो दाल खान आएका, अन्त नपत्याइएका अथवा त आग्रह र कुण्ठा बोकेर आएका मानिसहरूलाई उनीहरूले नेता मान्न सक्नु पर्यो। मन र वचन र कर्मले जो जैविक एमाले भन्ने गर्दछु त्यसलाई नव एमालेलाई स्वीकार गर्नुपर्ने उनीहरूको बाध्यता छ। यसले गर्दाखेरि हार्दिक रूपमा, उत्साहित रूपमा एमालेकै नामबाट मात्रै जान सक्ने स्थिति छैन। ट्रेडमार्कलाई मात्रै चाहिँ स्वीकार गर्न नसक्ने एमालेभित्रकै पनि बिचमा ठुलो समस्या देख्छु। एमाले पनि कुनै दलहरूसँग चुनावी तालमेल या त गठबन्धन गरेर जान सक्ने खालको अवस्था देख्नुहुन्छ कि देख्नु हुँदैन? अहिले चाहिँ एमाले नेताहरूमा जुन खालको एउटा चाहिँ आत्मविश्वास देखिन्छ, उनीहरूले चाहिँ हामी 5 दलका बिचमा चुनाव लडेर चाहिँ उनीहरूसँग प्रतिस्पर्धा गरेर विजय भएर पनि आउँछौँ भन्ने खालको जुन खालको आत्मविश्वास देखाइरहेका छन् र त्यो कुरालाई र तपाईँले चाहिँ आगामी गठबन्धन या त आगामी चुनावमा उनीहरू बीच पनि कुनै दलसँग तालमेल हुन सक्ने सम्भावना कसरी हेरिरहनु भएको छ?
होइन यहाँ त तपाईँले जुन कि ज्यादै भित्रको आतङ्कलाई लुकाउनको लागि आत्मबलको रूपमा प्रचार गरिरहेको एमालेको बिचबाट एउटा देखिन्छ। आफ्नै बिचको अन्तर्विरोधलाई केन्द्रीय नेतृत्वले मात्रै स्वीकार गर्न सक्ने, स्थानीय रूपमा स्वीकार गर्न सकिँदैन। महत्त्वाकांक्षाको व्यवस्थापन अनुशासनको डन्डाले मात्रै पुरा गर्न सक्ने अवस्था हुँदैन। त्यसले गर्दाखेरि हुनसक्छ राष्ट्रवादी शक्तिहरू अरू अन्य शक्तिहरूलाई कसै गरी लिन सक्ने, स्थानीय तहमा मिलाप गर्न सक्ने चिजहरू देखिया छ। अर्को अरू नयाँ चिजहरू अहिले नयाँ नयाँ भर्सनको रूपबाट आइरहेछ। जस्तो तरिकाले विप्लव माओवादीले पनि नयाँ किसिमका आफ्ना धारणाहरू राखिराखेका छन् र राजपामा पनि राप्रपामा पनि नयाँ किसिमका विषयहरू भएको छ। राजनीतिक ध्रुवीकरणहरू अझ अगाडि बढ्नेछन्। त्यसमध्येमा संस्थागत रूपबाट वा व्यक्तिगतका रूपबाट सबै ठाउँमा आउन सक्नेछन्। एकताको रूपमा एमालेसँग पनि ध्रुवीकरण हुन सक्नेछ। तर हराउनको लागि प्रतिक्रियाको राजनीति अत्यन्तै अगाडि गएको छ। अहङ्कारको राजनीतिले गर्दाखेरि मूल शक्तिलाई हराउनको लागि सहायक शक्तिसँग जसले पनि जुन ठाउँमा पनि एकता हुन सक्छ त्यो संस्थागत रूपबाट पनि हुन सक्छ र आन्तरिक तालमेलको रूपबाट पनि हुन्छ। राजनीतिमा कुटनीतिको हावी पनि हुन सक्दछ। त्यो चाहिँ सम्भावनाहरू देखिरहेको छ। सर, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक नरेन्द्र पीटर। सत्ता गठबन्धन बीच चुनावी तालमेलका विषयमा जुन खालको सहमति भएको छ र त्यो सहमति आगामी चुनावसम्मै जाने विषयमा चाहिँ यति बेला चाहिँ हामीले उहाँसँग कुराकानी गऱ्यौँ। त्यो सँगसँगै नेकपा एमाले जो चाहिँ 5 दल विरुद्ध एक्लै चुनावमा जाँदैछ त्यसले समेत आगामी चुनावमा गठबन्धन तालमेल गर्न सक्ने खालको सम्भावना चाहिँ यति बेला चाहिँ उहाँले औल्याउनु भएको छ र त्यो सम्भावना भनेको राप्रपा या त लोसपा लगायतका दलहरूसँग हुनसक्छ। लोसपाले यसअघि नै एमालेसँग तालमेल गर्ने विषय चाहिँ अगाडि आएको थियो, तर बिचमा फेरि सत्ता गठबन्धनमै आबद्ध नेपाली कङ्ग्रेससँग पनि ऊ चाहिँ नजिक भएको या त प्रधानमन्त्री देउबासँग पनि सरकारमा सामेल हुने लगायतका विषयमा छलफल भइरहेको भन्ने विषय पनि सतहमा आएको थियो र यति बेला चाहिँ 5 दल विरुद्ध एक्लै निर्वाचनमा जान खोजिरहेको नेकपा एमाले समेत कुनै न कुनै दलसँग गठबन्धन या त तालमेल गरेर जान सक्ने खालको सम्भावना आँकिएको छ। आजको एबिसी चेकमा हामीले आगामी निर्वाचन र तालमेलका विषयमा कुराकानी गऱ्यौँ। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।